नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्व हुनुहुन्छ भनेर सम्यकतया निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले श्री पुराण रत्नको संज्ञा दिनुभएको छ। यसको निरन्तर चिन्तन गर्दै गर्दै हामी आइरहेका छौँ। भगवान प्रमेय हुनुहुन्छ, शास्त्र प्रमाण हुन्, अनि ऋषिहरू पूर्वाचार्यहरू प्रमाता हुनुहुन्छ। प्रमेय भनेको ज्ञानद्वारा जसलाई विषय बनाइन्छ। उत्तम ज्ञानका विषय भनेका भगवान नै हुनुहुन्छ। जो तत्त्व हुनुहुन्छ उहाँ नै प्रमेय हुनुहुन्छ। चिद अचित दुईद्वारा विशिष्ट भएका भगवान परमात्मा उहाँ नै तत्त्व हुनुहुन्छ। र सम्पूर्ण श्रुतिहरू, स्मृति, इतिहास, पुराण त्यही परतत्व प्रतिपादनका निमित्त प्रवृत्त छन्। त्यसमध्ये पनि सात्विकाग्रेसर पुराण श्री विष्णु पुराण अत्यन्तै उच्च प्रमाण कोटिमा स्वीकार गरिएको ग्रन्थ र यसका वक्ता हुनुहुन्छ पराशर महर्षि, मूल श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। तमाम पूर्वाचार्यहरूले यसको रसास्वादन गर्नुभएको छ। त्यसो भएको हुनाले जो प्रमेयलाई जान्नुहुन्छ उहाँहरूलाई प्रमाता भनिन्छ। जसद्वारा जान्नुहुन्छ त्यस्ता शास्त्रलाई प्रमाण भनिन्छ र जो जानिनुहुन्छ त्यस्ता भगवानलाई प्रमेय भनेर बताइन्छ। त्यसकारणले प्रमेय निरूपणका निमित्त अत्युच्च आदर गरिएको श्री विष्णु पुराण, जसको क्रमबद्ध चिन्तन भइरहेको छ। हामीले अघिल्ला प्रसङ्गहरूमा
समष्टि सृष्टिका साथसाथमा व्यष्टि सृष्टिको उपक्रमलाई श्रवण गर्न प्रारम्भ गरेका छौँ। भगवानका आज्ञाले ब्रह्माजीले सृष्टि विस्तार गरिरहनु भएको छ। भगवानलाई जसले परम आराध्य परम उपास्य रूपले चिन्तन गर्दछन् उनको नै सायुज्य गति हुन्छ। त्यो नै मानव जीवनको परम लक्ष्य हो। त्यसकारणले मनुष्य देहबाट मात्रै मुक्ति सम्भव छ। अरू देह पुरुषार्थ जसलाई 4 प्रकारले बताइन्छ, धर्म, अर्थ, काम, मोक्ष, 4 मध्ये उत्तम पुरुषार्थ भनेको मोक्ष हो। अरू योनिहरूबाट चाहे प्राणीहरूमा तिर्यक हुन्, स्थावर हुन्, देवता हुन्, गन्धर्व हुन्, असुरहरू हुन्, यी कुनैबाट पनि त्यो मोक्षरूपी परम पुरुषार्थ साध्न सकिन्न। मनुष्य देह मात्रै यो सबै प्रकारको संयोजनले युक्त भएको छ। यहाँको शरीरको बनावट, इन्द्रियहरूको स्थिति, मनको स्थिति, विवेकको आधिक्य, यी तमाम संयोजनहरूद्वारा यो सिद्ध हुन्छ कि यो मानव देह नै मोक्षको मूल द्वार हो। यसैबाट उसले मुक्ति प्राप्त गर्नुपर्दछ। मोक्षमा पनि 2 प्रकारका विशेष कक्षाहरू, यद्यपि त्यहाँ सालोक्य, साष्टी, सामिप्य, सारूप्य, सायुज्य आदि गरेका विभिन्न अवस्थाहरू छन्, तर पनि मूलभूत रूपमा 2 प्रकारका मोक्षहरूलाई बताइन्छ। एउटा हुन्छ आत्मप्राप्ति, जसलाई कैवल्य मोक्ष भनेर बताइयो। अर्को हुन्छ परमात्मा प्राप्ति, जसलाई सायुज्य मोक्ष भनेर बताइएको छ। आत्मप्राप्ति भन्दा पनि उत्तम परमात्मा प्राप्ति हो। त्यही नै लक्ष्य हुनुपर्छ मानव जीवनको। त्यो कुरा पनि हामीले हिजो श्री पराशर महर्षिका श्रीमुखबाट श्रवण गऱ्यौँ। जहाँ गएपछि फेरि यो जीवात्माले संसारमा जन्म नआउन पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवान श्री गीताचार्यले पनि जसरी आज्ञा गर्नुभएको छ श्रीमद् भगवद् गीतामा, न च पुनरावर्तते न च पुनरावर्तते, वेदले पनि यही कुरा बताउँछन्। फेरि उसको पुनरावर्तन हुँदैन जसले ब्रह्म प्राप्ति गरिसकेको छ। तर ठिक यी कुनै प्रकारका पुरुषार्थहरूलाई साधेको छैन, जसले धर्म, अर्थ, काम, मोक्ष त्यसका विपरीत चल्दछ। धर्मको निन्दा गर्दछ, यज्ञको निन्दा गर्दछ, वेदको, ब्राह्मणको, गाईको, अनि अत्यन्तै विषय भोगी भएर हिंसामा प्रवृत्त हुन्छ। मन, वचन र कर्मले सबैलाई दुःख दिन्छ। विनिन्दकानां वेदस्य यज्ञ व्याघातकारिणां, यज्ञमा विघ्न गर्ने, वेदको निन्दा गर्ने, यी सबै प्रकारका अपराधीहरूका लागि शास्त्रमा नरकको व्यवस्था बताइएको हुन्छ। नरक जहाँ गएर उसले अनेक प्रकारका दण्ड प्राप्त गरेर आफ्नो पापको शोधन गर्दछ। डरलाग्दा तामिश्र, अन्धतामिश्र, महारौरव, रौरव आदि गरेका नरकहरू, काहीँ 21 प्रकारका मुख्य नरकहरू भनेर वर्णन गरेको पाइन्छ, काहीँ 28 प्रकारका। यी त उपलक्षणहरू मात्रै हुन्। हजारौँ हजार प्रकारका नरकहरू शास्त्रमा वर्णित छन्। साना तिना पापहरूमा पनि उसले त्यहाँ गएर त्यो पापको कोटी अनुसार प्राप्त गर्ने दुःख हुन्छ। त्यसको एक अलग नाम हुन्छ नरकमा। त्यसकारणले मानव जीवनको प्रयोजनलाई सम्झेर उसले मोक्षका निमित्त आफ्नो जीवन यात्रालाई अगाडि बढाउनुपर्छ। उपदेश गर्दै श्री पराशर महर्षिले भन्नुभयो, सृष्टि बढाइरहनु भएको छ श्री ब्रह्माजीले भगवानका आज्ञाले। जति पनि प्रजाहरूलाई शरीर प्रदान गर्नुपर्थ्यो, इन्द्रिय प्रदान गर्नुपर्छ, त्यो सबै पहिले उनीहरूले जस्ता कमाएका कर्महरू छन् र त्यसको संस्कार जे छ, र भगवानले सृष्टि विषय ज्ञान प्रदान गर्दाखेरि त्यही नै बताउनु भएको छ। यथा पूर्वम अकल्पयत, जस्तो पहिले स्थिति थियो त्यस्तै प्रकारको नै सृष्टिलाई अगाडि बढाउनुपर्छ। त्यसकारणले प्रलयभन्दा अगाडिको जो स्थिति हो र जुन कक्षामा जस्तो प्रकारको कर्म गरेर ती प्राणीहरू रहेका थिए, तिनीहरूका कर्मलाई हेरेर नै शरीर प्रदान गर्दै जानुभयो। देवाद्यास्थावरान्ताश्च त्रैगुण्य विषय स्थिताः, देवता भए, मनुष्य भए, तिर्यक, स्थावर, मुख्य यी 4 प्रकारका शरीरहरू। देवता भनेका उत्तम ब्रह्मा आदि गरेका देवतादेखि लिएर
पिशाचसम्म पनि देवता नै हुन्। त्यस्तै प्रकारले मनुष्यमा पनि उत्तम अत्यन्तै अधम यी सबै प्रकारका मनुष्य, त्यस्तै प्रकारले तिर्यक भनेका तेर्छो आहार सञ्चार गर्ने पशु भए, पक्षी भए, कीट भए, पतङ्ग भए, जलचर भए, यी सबै तिर्यकमा पर्दछन्। त्यसमा पनि उत्तम छन्, मध्यम छन्, अधम छन्, स्वभाव अनुसार, गुण अनुसार। त्यस्तै प्रकारले स्थावर भनेका वृक्ष आदि, लहरा, बुटा, झार, साना साना पोथरा जस्ता हुन्छन्, कोही विशाल वृक्षहरू हुन्छन्। ती सबैमा पनि उच्चता निचताको व्यवस्था हामीले पहिल्यै सुनिसकेका छौँ, किनभने यिनीहरू सबैमा 3 गुण व्याप्त भएर रहेका छन्। त्यसो भएको हुनाले सत्वगुण जसमा छ हो तिनीहरू उत्तम हुन्छन्, रजोगुण हुने मध्यम हुन्छन्, तमोगुणवाला अधम हुन्छन्। यो सबै प्रकारका शरीरमा जान्नु पर्दछ। अब ब्रह्माजीले मानव सृष्टिलाई अगाडि बढाउनु भएको छ। भृगु, पुलस्त्य, पुलह, क्रतु, अंगिरा, मरीचि, दक्ष, अत्रि, वशिष्ठ यी सबैलाई मनबाट पैदा गर्नुभयो ब्रह्माले। यद्यपि श्रीमद् भागवतका अनुसार ब्रह्माजीका शरीरका विभिन्न अङ्गबाट यिनीहरूको सृष्टि भएको छ, जसलाई प्रजापति भनेर बताइन्छ। प्रजापति उसलाई भनिन्छ, हेर्नु, मूलभूत रूपमा प्रजापति भनेका भगवान नारायण हुनुहुन्छ, किनभने ब्रह्मा पनि प्रजाकोटिमा आउनुहुन्छ। उहाँको पनि पति भगवान, सबैका मालिक, सबैका स्वामी। फेरि त्यही प्रजापति शब्द ब्रह्मामा पनि प्रयुक्त हुन्छ, किनभने उहाँ सृष्टि गर्नुहुन्छ। उहाँका अन्तर्गत भएका सबै प्रजा भए, उहाँ प्रजापति हुनुभयो। त्यस्तै प्रकारले भृगु, पुलस्त्य, पुलह, क्रतु, अंगिरा आदि गरेका यहाँहरूलाई पनि प्रजापति भनेर बताइन्छ। पिताजीका आज्ञाले यहाँहरूले पनि सृष्टिलाई अगाडि विस्तार गर्नुहुन्छ। त्यसकारणले प्रजापति शब्द तत्तत स्थानमा उहाँहरूको कार्यलाई हेरेर बताइएको भनेर जान्नुपर्दछ। यहाँहरूलाई पनि 9 ब्रह्मा नै भनेर बताइएको छ, किनभने स्वरूप पनि त्यस्तै, स्वभाव पनि त्यस्तै, पिताका आज्ञाकारी पनि हुनुभयो। नवब्रह्माण इत्येते पुराणे निश्चयं गताः, यही नै निर्णय गरिएको छ। अब त ब्रह्माजीका अरू कन्याहरू पनि प्रकट हुन लागे। मैत्रेय सुन्नुहोस्, ख्याति, भूति, सम्भूति, क्षमा, प्रीति, त्यस्तै प्रकारले सन्नति, अनि ऊर्जा, अनसूया, प्रसूति आदि गरेका यी उहाँका कन्याहरू हुन लागे। अब ती कन्याहरूको सृष्टि भयो, यिनीहरूको पनि समय भयो विवाहको योग्य। यी प्रजापतिहरू जो मनबाट सृष्टि गरिएका, यी कन्याहरू पनि मनबाटै सृष्टि गरिएका थिए। दोष त्यहाँ हुन्छ जहाँ मैथुन सृष्टि हुन्छ। मैथुन सृष्टि भइसकेपछि दाजु बहिनीका बिचमा विवाह हुँदैन, तर मानसी सृष्टि जो हुन्छ त्यसमा विवाहको कोही दोष रहँदैन। त्यसकारणले उहाँले भन्नुभयो, तिमीहरू जो छौ नि ख्याति, भूति आदि गरेका, तिमीहरू सबै पत्नियो भवध्वम, यी भृगु आदि गरेका प्रजापतिहरूका पत्नी बना भनेर आज्ञा दिनुभयो। अब यतातिर सृष्टि बढिरहेको छ। यिनीहरूभन्दा पहिल्यै ब्रह्माजीले धेरै नै प्रकारका प्राणीहरूको सृष्टिको उपक्रमलाई जोडिरहनु भएको थियो। समय हुँदै गयो, ब्रह्माले मनबाट सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 ऋषि कुमारहरूको सृष्टि गर्नुभएको थियो। पहिले नै सृष्टि गर्नुभएको यी प्रजापतिहरूभन्दा पनि। अब उनीहरू संसारमा कुनै प्रकारको आसक्ति राख्दैनन्, विषयमा चिन्तै छैन, चित्त लागेकै छैन। एकै स्वरूपका देखिन्छन्, सदैव 5 वर्षका देखिन्छन् 4 ऋषि कुमारहरू। हात जोडे उनीहरूले, पिताजी हामीलाई किन बनाउनु भयो हजुरले? ब्रह्माले भन्नुभयो सृष्टि गर। पराशर महर्षि भन्नुहुन्छ निरपेक्षाः प्रजासुते, तिनीहरूले सृष्टि गर्न पटक्कै इच्छा देखाउँदै देखाएनन्। उनीहरूले भने पिता हामीलाई त यो सृष्टि गर्नु छैन, हामी त भजन गर्छौँ, बस्छौँ, यसैमा आनन्द छ। किनभने राग छँदै थिएन। मात्सर्य भनेको ईर्ष्या हो। त्यो ईर्ष्या पनि राग अनुसार नै हुन्छ। राग भनेको प्राचीन वासना जनित तद अनुभूषा रूप राग। जहिले पहिले प्राचीन कर्महरू गर्दै गर्दै आइयो, त्यो वासना बनेर बसेको छ। अनि त्यही वासना अनुसार व्यक्ति त्यो चिज खोज्दछ, त्यो भएन भने प्राणै त्याग गर्दछ। त्यसलाई भनिन्छ राग।
जसमा राग छ उसैमा ईर्ष्या पनि हुन्छ, किनभने उसले त्यो चिज पाउँदैन, नपाएपछि अर्काले पाएको देख्छ अनि ऊ डाहाले जल्न सुरु गर्दछ। तर जो जल्दछ त्यो जल्ने नै खरानी हुन्छ, जसका लागि जल्दछ उसको भने उन्नति हुन्छ। यी कुरा जान्नु पर्दछ। यी सनकादिहरू राग नभएका हुनुहुन्थ्यो, किनभने कहिल्यै पहिले पूर्वजन्ममा त्यस्तो कुनै कर्म गर्नुभएकै थिएन जसले गर्दा संसारमा हुरुक्क बन्नु परोस्। अनि ईर्ष्या भन्ने त छँदै नै छैन। तेस्वेवं निरपेक्षेषु लोकसृष्टो महात्मनः। लोक सृष्टिका निमित्त सनकादिहरूको निरपेक्षतालाई देखेर ब्रह्माजी अत्यन्तै क्रुद्ध हुनुभयो। आफ्नो सन्तान तर अब आफूले भनेको नमान्ने, सृष्टि कार्यलाई अगाडि नबढाउने। त्यसै पनि पिताजीलाई रिस उठ्दछ, पुत्र आज्ञाकारी भएन भने। सनकादिका मुखतर्फ यसो हेर्दै हुनुहुन्छ, भित्रभित्रै उहाँको त्यो रजोगुण बढ्दै बढ्दै अब त तमोगुणले ढाकिदियो उहाँलाई। क्रोध यति बढ्यो ब्रह्मणो भुन महान क्रोधः त्रैलोक्य दहनक्षमः। मानौ त्यो क्रोधमा तिनै लोक जलेर खरानी हुन्छ जस्तो हुन लाग्यो। त्यो क्रोध रूपी अग्निका ज्वाला मालामा सारा लोक जल्न लागिसके। अब त हाहाकार हुन लाग्यो, मानव अब भस्म नै हुने भयो। त्यसै स्थितिमा ब्रह्माजीका यी दुई भ्रुकुटीका बीचबाट, यो ललाट जसलाई भनिन्छ, यो निधारपट्टिबाट एक बालक प्रकट हुन्छन्। भ्रुकुटी कुटिलात् तस्य ललाटात् क्रोधदीपितात् समुत्पन्नस्तदा रुद्रो मध्याह्नार्कः समप्रभः। रुद्रको सृष्टि भयो। मानव मध्याह्नका सूर्य जस्ता देदीप्यमान, यसरी आँखाले हेर्न नसकिने हुन्छन्, त्यस्तै प्रकारको चम्कने शरीरका साथ बालक प्रकट भएका छन्। हेर्दा हेर्दै ती विशाल देखिन्छन्, आधा भने पुरुष आधा स्त्री, अर्धनारी स्वरूप। त्यस प्रकारले ती बालक बढिरहेका छन्। ब्रह्माजीले यसो हेर्नुभयो, आएर आज्ञा दिनुभयो। विभजात्मानमित्युक्त्वा तं ब्रह्मान्तर्दधे ततः। यो शरीरलाई विभाग गर, यो आज्ञा गर्ने बित्तिकै ब्रह्माजी अन्तर्धान हुनुभयो। अब यतातिर त्यो पुरुष भागको 11 विभाग भयो, अलग अलग, जसलाई एकादश रुद्र भनेर बताइन्छ। त्यस्तै प्रकारले स्त्री भाग, त्यो स्त्री भागका पनि धेरै प्रकारका भेद भए। अत्यन्तै सुन्दर ती पुरुषहरू पनि, ती स्त्रीहरू पनि अत्यन्त सुन्दरी देखिएका छन्। समय बित्दै गयो, अब यो सृष्टिको क्रम पनि अगाडि बढ्दै जाँदैछ। एक समय ब्रह्माजीको शरीर अब दायाँ र बायाँ दुई भागबाट एक पुरुष र एक स्त्रीको प्राकट्य हुन्छ। पुरुष हुनुहुन्थ्यो स्वयम्भुव मनु, स्त्री हुनुहुन्थ्यो शतरूपा। शतरूपां च तां नारीं तपो निर्धूतकल्मषां स्वयम्भुवो मनुर्देवः पत्नीत्वे जगृहे प्रभुः। ब्रह्माका पुत्र भएको हुनाले स्वयम्भुव, स्वयम्भुव ब्रह्मालाई भनिन्छ। उहाँका पुत्र हुनुभएको हुनाले उहाँलाई स्वयम्भुव भनिन्छ। अब त ती पुरुष एकपट्टि स्त्री, अत्यन्तै सुन्दरी छन् तिनी पनि। पिताजीका आज्ञाले शतरूपाका साथ स्वयम्भुव मनुले विवाह सम्पन्न गर्नुभयो, ग्रहण गर्नुभयो। यहाँ पनि त्यही कुरा बुझ्नुपर्छ, जबसम्म मैथुन सृष्टि हुँदैन तबसम्म कुनै प्रकारको दोष रहँदैन। हेर्दाखेरि एकै शरीरबाट प्रकट भएका यी एक पुरुष दाजु अनि बहिनी जस्ता छन् यहाँनिर, तर त्यो दोष रहँदैन। त्यसमा पनि यो कालकृत दोष भनेर बताइन्छ। युगमा पनि सत्य, त्रेता, द्वापरसम्मका धर्महरू अलग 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 छन्। त्यसमध्ये कलियुग जो हो त्यसमा भने अझै विलक्षण धर्म बताइएको छ। यहाँ धेरै व्यक्तिहरू दोषग्रस्त हुन्छन्, कामग्रस्त हुन्छन्। त्यसकारणले पाबन्दी जो सीमा हो, सीमा पनि अत्यधिक कडाइका रूपले शास्त्रले वर्णित गर्नुभएको छ कलियुगका लागि। यो कुरा हामीले सम्झनु पर्दछ। ब्रह्माले विचार गर्नुभयो, अहिलेसम्म जति जति सृष्टिमा आए यी सबैभन्दा उत्तम त यी नै बनेका छन् स्वयम्भू। यिनलाई नै अब प्रथम मनु बनाउनु पर्यो, यिनले नै अगाडि मन्वन्तरको व्यवस्थालाई ठिक राख्छन् भनेर आज्ञा दिनुभयो। आत्मानमेव कृतवान् प्रजापाल्ये मनुं द्विज। आफू जस्तै प्रजाका रक्षाका निमित्त आज प्रथम मनुका रूपमा स्वयम्भूलाई नियुक्त गरिदिनु भयो ब्रह्माले।
अब यतातिर स्वयम्भू मनु र शतरूपा यिनीबाट 2 पुत्र हुन्छन्, 2 कन्या हुन्छन्। श्रीमद् भागवतका अनुसार पुत्र 2 अनि कन्या भने 3 छन्। प्रियव्रत र उत्तानपाद 2 पुत्रहरू, आकुति, देवहुति र प्रसूति 3 कन्याहरू। तर यहाँ भने कथा अलग छ, यो कल्पको भेद हो। यो कुरालाई पहिल्यै सम्झाइसकिएको छ। प्रियव्रतोत्तानपादौ प्रसूत्याकुति सङ्गीतम। 2 पुत्रहरू स्वयम्भू मनु र शतरूपाका, प्रियव्रत अनि उत्तानपाद। 2 कन्याहरू प्रसूति र आकुति नाम गरेका। प्रसूति नाम गरेकी कन्या दक्ष प्रजापतिलाई विवाह गरेर दिनुहुन्छ मनुले। यतातिर आकुति नाम गरेकी छोरी रुचि नाम गरेका प्रजापतिलाई विवाह गरेर दिनुहुन्छ। रुचि र आकुतिबाट यज्ञ र दक्षिणा हुन्छन् अनि यज्ञ र दक्षिणाबाट 12 पुत्रहरू पैदा हुन्छन्। यिनीहरू पनि त्यस मन्वन्तरका देवताहरू भए। यिनीहरूलाई याम नामले बताइन्छ। अब त्यस्तै प्रकारले अगाडि जो दक्षकी पत्नी प्रसूति, उनका गर्भबाट 24 कन्याहरू प्रकट हुन्छन्। 24 मध्ये दक्ष प्रजापतिले श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, मेधा, पुष्टि, क्रिया, बुद्धि, लज्जा, बपुः, शान्ति, सिद्धि, कीर्ति यी 13वटी छोरी धर्मलाई विवाह गरेर दिनुहुन्छ। त्यस्तै प्रकारले अरू 11वटी ख्याति, त्यस्तै प्रकारले सती, सम्भूति, स्मृति, प्रीति, क्षमा आदि गरेका छोरीहरू भृगु, गव, मरिचि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु आदि गरेका यी ऋषिहरूका साथमा विवाह गराइदिनुहुन्छ, जसलाई पहिले प्रजापति पनि भनेर बताइयो। उहाँहरूको नाम पनि यहाँ बताउनुहुन्छ, पुलह, क्रतु, अत्रि, वशिष्ठ। त्यस्तै प्रकारले अग्नि अनि पितृहरू यिनीहरूका साथमा दक्ष प्रजापतिका कन्याका विवाहहरू सम्पन्न भए। यतातिर यो वंश खूब बढेर जाँदैछ। जस्तो कि छोरी धेरै भए भने त्यो छोरीका कुलको सन्ततिको वृद्धि ज्यादा छिटो हुन्छ, किनभने विवाहमा पनि पहिले धेरै समय पछाडि छोराको विवाह गरिन्छ, छोरीलाई भने बेलैमा विवाह गरेर दिइन्छ अनि सन्तान पनि पहिल्यै जन्मिन सुरु हुन्छन्। त्यसकारणले छोरीपट्टिको नाति नातिना छिटै हुन्छ। यहाँ पनि त्यस्तै हुँदै गयो। अब दक्ष प्रजापतिका कन्याका सन्ततिहरू यति बढेर गए। श्रद्धाबाट कामको जन्म भयो। त्यस्तै प्रकारले चलाबाट दर्प, दर्प भनेको घमण्ड, धृतिबाट नियमको, त्यसै गरी तुष्टिबाट सन्तोष, पुष्टिबाट लोभको सृष्टि हुन्छ। त्यस्तै प्रकारले मेधाबाट श्रुत नाम गरेका हुन्छन्, क्रियाबाट दण्ड, नय अनि विनय, बुद्धिबाट ज्ञान जसलाई बोध भनिन्छ, लज्जाबाट विनय अनि बपुबाट व्यवसाय नाम गरेका हुन्छन्, शान्तिबाट क्षेम नाम गरेका, सिद्धिबाट सुख, कीर्तिबाट यश यिनीहरूको प्रादुर्भाव भयो। यी सबै एक प्रकारले रूपक प्रक्रियाद्वारा बताइएका हुन्। यसमा धेरै ठुलो अध्यात्म लुकेको छ। हेर्नु, यी एक एक शब्दहरूलाई विचार गर्ने हो भने यी पात्रहरूका नाम मात्रै छैनन्। जस्तो कि श्रद्धाबाट काम, अत्यधिक श्रद्धा भयो जहाँ भने उसले त्यो विषय प्राप्त गर्दछ। त्यस्तै प्रकारले घमण्ड कतिखेर हुन्छ भन्दा अत्यधिक सम्पत्ति आयो भने व्यक्तिलाई घमण्ड प्रारम्भ हुन्छ। अकुत सम्पत्ति आयो भने धृति, धृति भनेको धैर्य, धारणा, त्यसबाट नियम हुन्छ, तुष्टिबाट सन्तोष हुन्छ। त्यसकारणले यी सबै यी शब्दलाई हेर्ने हो भने यी सबै अध्यात्ममा घट्दछन्, व्यवहारमा घट्दछन्। यो सन्तान बढ्दै बढ्दै गएको छ। नाम पनि त्यस्तै, काम पनि त्यस्तै। अब यतातिर रतिले कामबाट धर्मका पौत्र हर्षलाई जन्म दिनुहुन्छ। धर्मका नाति भनेका हर्ष। हेर्नु, धर्मबाट जो रति जन्मिएकी छन् ती रतिका पति काम
रति र कामबाट हर्ष, हर्ष भनेको आनन्द प्राप्त गर्दछ व्यक्तिले। यो संसारको सुख हो यहाँ सङ्केत गरिएको। त्यस्तै प्रकारले यता अधर्मको पनि वंश विस्तार गर्नुहुन्छ। यहाँ अधर्मबाट सन्तानहरू जन्मन्छन्। अधर्मकी पत्नी हिंसा नाम गरेकी हुन्छन्। उनीबाट अनृत र निकृति नाम गरेका 2 छोरा र छोरी जन्मन्छन्। अब तिनीहरूको पनि विवाह हुन्छ। अनृत भनेको असत्य, निकृति भनेको सठता, मूर्खता हो। यी 2बाट के जन्मन्छन् भन्दा भय र नरक, डर र नरक त जन्मने भन्ने। जहाँ मूर्खता छ, जहाँ असत्य छ। अनि भयकी पत्नी माया, यिनीबाट मृत्युको जन्म हुन्छ। अनि नरककी पत्नी वेदना, यसबाट दुःखको जन्म हुन्छ। नरकमा वेदना हुन्छ, त्यसकारण नरककी पत्नी वेदना बताइयो यहाँ। अनि भय, डरकी पत्नी माया, माया पनि एक प्रकारकी अज्ञान। त्यसबाट मृत्यु नै पैदा हुने हो, डरबाट मृत्यु नै आउने हो। त्यसो भएको हुनाले यो पनि एउटा सङ्केत हो। यसमा पनि ठुलो अध्यात्म सम्झनुपर्छ हामीले। मृत्युबाट व्याधि, जरा, शोक, तृष्णा, क्रोध इत्यादिको जन्म हुन्छ। समय हुँदै गयो। अब कतिपय ब्रह्मचारी हुनुहुन्छ ब्रह्माजीका सन्ततिमा अगाडि उहाँहरूबाट सन्तति हुने कुरै भएन। अब जो सृष्टिका निमित्त प्रवृत्त भएका छन्, पितामहका आज्ञाले, पिताहरूका आज्ञाले, माताहरूका आज्ञाले तिनीहरूको वंशलाई पनि विस्तारसँग बताउनुहुन्छ। अरू जसको वंश टुङ्गिएको छ सृष्टि प्रक्रियामा तिनीहरूलाई बताइँदैन। अब यतातिर जगत सृष्टिका निमित्त को कारण थपिनु भयो त यहाँ भन्दा पहिले त परब्रह्म परमात्मा भगवान् श्रीमन्नारायण प्रभु नै मूल कारण। अनि विचार गर्ने हो भने त्यहाँ मूल प्रकृति, कारण प्रकृति जसलाई भनिन्छ त्यो पनि जगतको कारण। त्यस्तै प्रकारले जीव तत्त्व पनि जगतको कारण। जीव तत्त्व र प्रकृति सहित भगवान् जगतको कारण, समष्टि सृष्टिका निमित्त। त्यस पछाडि अगाडि गएर भगवान्ले ब्रह्मालाई सृष्टि गर्नुभयो। अब ब्रह्मा पनि जगतका कारण हुनुभयो, जगत बनाउनेवाला हुनुभयो। अनि ब्रह्माले बनाउँदाखेरि अलग अलग शरीर प्रदान गर्न पर्यो कर्मानुसार। त्यसकारणले त्यो सृज्य पदार्थमा भएको कर्मशक्ति पनि जगतको कारणका रूपले बताइयो। अब यसै क्रममा ब्रह्माका यी पुत्रहरू हुनुभयो दक्ष, मरीचि, अत्रि, भृगु आदि गरेका, जसलाई प्रजापति अथवा प्रजेश्वर भनेर बताइन्छ। यहाँहरूबाट पनि सृष्टि अगाडि बढेको हुनाले यहाँहरू पनि जगतका कारण हुनुभयो। जस्तो कि कोही मूल स्वामी हुन्छ, मालिक हुन्छ, त्यस पछाडि उसलाई अनुकूल पर्ने व्यक्तिलाई एक क्षेत्रको मालिक बनाएर अथवा अधिकृत बनाएर जिम्मेवारीका साथ नियुक्ति दिइन्छ। त्यो पनि मालिकै हुन्छ। फेरि उसले त्यहाँ केहीजना कर्मचारीलाई चलाउने गरीको एउटा शाखा प्रमुख बनाएर अर्कोलाई नियुक्ति दिएको हुन्छ। ऊ पनि मालिक नै ठहर्छ। त्यस्तै प्रकारले काम गर्ने मजदुरहरू हुन्छन्, उनीहरूका बिचमा पनि एउटालाई मुख्य बनाइदिएको हुन्छ। ऊ पनि तिनीहरूको मालिकै हुन्छ। उसलाई मालिक भन्नु पनि ठिक हो, शाखा प्रमुखलाई मालिक भन्नु पनि ठिक हो, अधिकृतलाई मालिक भन्नु पनि ठिक हो, अनि मूल मालिकलाई मालिक भन्नु पनि ठिक हो। जसरी त्यस्तै प्रकारले अहिलेसम्म जगतको कारण भनेर जहाँ जसरी बताउँदै आइयो, भगवानबाट प्रारम्भ गरेर अहिले दक्ष आदि गरेका यी प्रजापतिहरूसम्म आइपुग्दा यी सबै तत्तत स्थानमा जगतका कारण हुन् भनेर सम्झनु पर्दछ। जगत्यत्र महाभाग नित्य सर्गस्य हेतवः। किन भन्दा यहाँहरू सबै नित्य सृष्टिका निमित्त कारण हुनुहुन्छ। यहाँहरूबाट नित्य सृष्टि बन्दछ। मनु भए, मनुपुत्रहरू भए, राजाहरू जो अत्यन्तै बलशाली छन्, यी सम्पूर्ण सन्मार्गमा निरत भयो भने यिनीहरूको बल बढेर जान्छ, कीर्ति बढेर जान्छ, ऐश्वर्य बढेर जान्छ। अनि यिनीहरूले मात्रै जगतको पालन गर्न सक्दछन्। यिनीहरूमा धर्म अत्यधिक हुनुपर्दछ। सन्मार्गमा रहनु भनेको नीति अनुसार चल्नु, धर्मानुसार चल्नु। जब शासक नीतिलाई छोडेर यताउति भड्किन प्रारम्भ गर्दछ, शासक त सकिन्छ, त्यो शासनभित्रका सम्पूर्ण प्राणीहरूले पनि दुःख पाउँछन्।
त्यो व्यवस्था नै स्वाहा हुन्छ। त्यस कारणले यी सबैले सन्मार्गमा रहनुपर्दछ, वीर हुनुपर्दछ अनि उनीहरूले मात्रै रक्षा गर्न सक्दछन्। भगवानका आज्ञाले ब्रह्माजीले मनुहरूलाई पनि त्यस्तै योग्यलाई नियुक्ति दिँदै जानुभयो। मनुपुत्रहरू पनि त्यस्तै भए, राजाहरू पनि त्यस्तै बलशाली। उहाँहरू सबैद्वारा जगतको अब रक्षा हुन सुरु भएको छ। त्यसकारणले भगवान स्वयं नारायण विष्णु रूपद्वारा जगतलाई पालन गर्नुहुन्छ। जगतलाई पालन गर्नुको तात्पर्य यहाँहरूद्वारा भगवानले गराउनुहुन्छ, यो सम्झनु पर्दछ। मैत्रेय ऋषिले सोध्नुभयो, प्रभु हजुरले अहिलेसम्म नित्य स्थितिका कुरा गर्नुभयो, नित्य सर्गको कुरा बताउनुभयो, नित्य प्रलय पनि बताउनुभयो। नामतः मैले सुने, तर यसको स्वरूप कस्तो? नित्य स्थिति केलाई भन्नु, नित्य सर्ग केलाई भन्नु, नित्य प्रलय केलाई भन्नु? प्रलय कति प्रकारका हुन्छन्, सृष्टि कति प्रकारका हुन्छन्, स्थिति कति प्रकारका हुन्छन्, यो मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। एयं नित्या स्थितिर्ब्रह्मन् नित्य सर्गस्तथेरितः नित्याभावश्च तेषां वै स्वरूपं मम कथ्यताम्। पराशर महर्षिले बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्, सृष्टि भो, स्थिति भो र प्रलय यो सबै भगवान मधुसूदनले नै गर्नुहुन्छ। सबै गर्नेवाला भगवान अलग अलग रूप लिनुहुन्छ अथवा अलग अलग शरीरद्वारा गर्नुहुन्छ। सबैका अन्तर्यामी भएर करोति अव्याहतो विभुः, कहिल्यै पनि नाश नहुने त्यस्ता अव्यय आत्मा र कुनै प्रकारको विघ्न नहुने प्रकारले सृष्टि स्थिति सम्भार गर्ने त्यस्ता प्रभुले नै अगाडि कार्य सम्पन्न गर्नुहुन्छ। प्रलय मुख्यतया 4 प्रकारका हुन्छन्। एउटा हुन्छ नित्य, अर्को नैमित्तिक, अर्को प्राकृत प्रलय जसलाई महाप्रलय पनि भनिन्छ, अनि अर्को हुन्छ आत्यन्तिक प्रलय। यी 4 मध्ये जो नित्य प्रलय हुन्छ, नित्य प्रलयलाई हामीले सहजै बुझ्न सक्छौँ। जस्तो कि नित्यप्रति क्रमशः विनाश भइराखेको हुन्छ, उत्पन्न भएको वस्तु नाश हुँदै हुँदै गएको हुन्छ, यसलाई नित्य प्रलय भनेर जान्ने। अर्को नैमित्तिक प्रलय हुन्छ, ब्रह्माजी एक दिनभरि सृष्टि गर्नुहुन्छ अनि साँझ परिसकेपछि पुनः अब आफूमा त्यो सम्पूर्ण सृष्टिलाई समेट्दै गएर भगवान नारायणमा शयन गर्नुहुन्छ। त्यो रातभरिसम्म कुनै प्रकारको सृष्टि हुँदैन। त्यो एक रात ब्रह्माको जो प्रलय काल हो त्यसलाई भनिन्छ नैमित्तिक प्रलय। त्यस्तै प्रकारले अर्को हुन्छ प्राकृत प्रलय। यो सारा ब्रह्माण्ड, जति पनि ब्रह्माण्ड बनेका छन्, हामी एक ब्रह्माण्डभित्र छौँ। शास्त्रले बताउनुहुन्छ अखिल कोटि ब्रह्माण्ड नायक, भगवान अनन्त कोटि ब्रह्माण्डका मालिक हुनुहुन्छ। भगवानका रौँ असङ्ख्य ब्रह्माण्डहरू रहेका छन्। त्यस्ता ब्रह्माण्डहरू सबै समाप्त हुन्छन् महाप्रलयका समयमा। सबै भगवानमा गएर बीज रूपले प्रकृति बसेकी हुन्छ, जीव तत्त्व पनि बीज रूपले रहेको हुन्छ। उस समयमा कुनै करण कलेवर केही पनि छैन जीवात्मालाई। हो त्यो जो प्रलय हो जसलाई महाप्रलय भनिन्छ, सम्पूर्ण ब्रह्माण्ड समाप्त हुने प्रलय, त्यसलाई नै प्राकृत प्रलय भनेर जान्नु पर्दछ। त्यस्तै प्रकारले अर्को हुन्छ आत्यन्तिक प्रलय। आत्यन्तिक प्रलय भनेको योगीहरू हुनुभयो, भगवानका अनन्य उपासकहरू हुनुभयो, प्रपन्न जनहरू हुनुभयो, भक्तहरू जसले अनन्य भावद्वारा भगवानको शरण परेर भजन गर्नुभएको छ। उहाँहरूको शरीर छुटिसकेपछि एक प्रकारको प्रलय हुन्छ। प्रकृतिको सम्बन्ध नहुनु पनि त्यो प्रलय हो। अर्चिही गतिद्वारा उहाँहरू जानुहुन्छ, बिरजामा स्नान गर्नुहुन्छ। त्यो सूक्ष्म देह पनि त्यही बिरजाका जलमा विसर्जन गरिदिनुहुन्छ। त्यस पछाडि बिरजा पार गरेर अमानव भगवानका करस्पर्शद्वारा दिव्य मङ्गल विग्रहको प्राप्ति हुन्छ उहाँहरूलाई। उहाँहरूले यो प्रकृतिलाई सदाका लागि छोडिदिनु भयो। यसलाई भनिन्छ आत्यन्तिक प्रलय अर्थात् मोक्ष। यी 4 प्रकारका प्रलयहरू बताउनु भयो। एक नित्य प्रलय, नित्यप्रति भइरहने। नैमित्तिक प्रलय, ब्रह्माको दिन सिद्धिएर रात्रिका समयमा हुने प्रलय। त्यसै गरी प्राकृत प्रलय, त्यसैको नाम हो महाप्रलय पनि, सम्पूर्ण ब्रह्माण्ड समाप्त हुने प्रलय। त्यस पछाडि आत्यन्तिक प्रलय चौथो, त्यो भनेको मोक्ष।
ब्राह्मो नैमित्तिकस्तत्र शेतेयं जगतीपतिः प्रयाति प्राकृते चैव ब्रह्माण्डं प्रकृतौ लयम्। सम्पूर्ण मूल प्रकृतिमा गएर यो दृश्य जगत समाप्त हुन्छ, त्यो प्रकृति तत्त्व पनि भगवानमा गएर विश्रान्ति प्राप्त गर्छ महाप्रलयका समयमा। त्यस्तै प्रकारले सृष्टिमा पनि अनेक भेदहरू छन्। प्राकृत सृष्टि, दैनन्दिनी सृष्टि, नित्य सृष्टि आदि गरेका। जस्तो कि प्राकृत सृष्टि भनेर बताइन्छ, जति बेला भगवानले सङ्कल्प गर्नुभयो स एकाकी नरमते एकोहम बहुश्याम प्रजाएय, मलाई एक्लै बस्न ठिक लागेन, अब म धेरै बन्छु धेरै बनाउँछु भनेर सङ्कल्प गरेर कालद्वारा भगवानले प्रकृतिमा क्षोभ पैदा गरिदिनु भयो, प्रेरित गर्नुभयो प्रकृतिलाई। त्यस पछाडि मूल प्रकृतिबाट महत्त्वको सृष्टि हुन्छ। महत्त्व पनि सात्विक, राजस र तामस तिनै हुन्छन्। त्यस पछाडि अहङ्कारको सृष्टि भयो, सात्विक, राजस, तामस, अहङ्कार। सृष्टि प्रक्रियाका अनुसार राजस अहङ्कारको सहयोगद्वारा सात्विक अहङ्कारबाट मन र इन्द्रियहरूको सृष्टि, त्यसै गरी राज अहङ्कारको सहायताद्वारा तामस अहङ्कारबाट पञ्चतन्मात्रा पञ्चमहाभूतको सृष्टि। यो जो सृष्टि प्रक्रिया छ यसलाई भनिन्छ प्राकृत सृष्टि, प्रकृतिबाट हुने सृष्टि, प्रकृतिलाई माध्यम बनाएर गरिने सृष्टि। त्यस्तै प्रकारले अर्को हुन्छ दैनन्दिनी सृष्टि, जो ब्रह्माले गर्नुहुन्छ। ब्रह्माजीको सृष्टि नहुन्जेलसम्म त भगवान स्वयं यो प्राकृत सृष्टि गर्नुहुन्छ। जब नाभिबाट कमलका अग्रभागमा ब्रह्मालाई सृष्टि गर्नुभयो, त्यस पछाडि आज्ञा गर्नुभयो सृष्टि विषय ज्ञान प्रदान गरेर, ब्रह्मा अब तपाईँले अगाडिको सृष्टिलाई बढाउनु पर्नेछ। ब्रह्माजीले दिनभर सृष्टि गरिरहनुहुन्छ। उनीहरूका कर्मलाई हेरेर, उनीहरूको स्थितिलाई हेरेर कस्तो कस्तो शरीर प्रदान गर्नुपर्ने हो, देवता, मनुष्य, तिर्यक, स्थावर सबै शरीरहरू प्रदान गर्नुहुन्छ, बनाइ नै रहनुहुन्छ। यसलाई भनिन्छ दैनन्दिनी सृष्टि, ब्रह्माद्वारा हुने। अर्को हुन्छ नित्य सृष्टि। नित्यप्रति कसैको जन्म भइराखेको हुन्छ, केही चिज बनिराखेको हुन्छ, जन्मिरहेका हुन्छन्, यसलाई भनिन्छ नित्य सृष्टि। भूत प्राणीहरू सबैबाट यो क्रम बनि नै रहन्छ। जो चेतनहरू छन् उनीहरूले अगाडि बीज अथवा सन्तति पैदा गरिरहन्छन्। यी तीन प्रकारका विशेष सृष्टिहरूलाई पनि यहाँ बताउनु हो। त्यस्तै प्रकारले प्रलय पनि यहाँ बताइयो। यसबाट जो पालन हो, स्थिति भनिन्छ जसलाई, यो पनि आफै अर्थित भएको छ। जस्तो कि नित्यप्रति पालन हुनु, त्यसै गरी एक आवधिक कालसम्म भगवानले पालन गर्नु, अथवा त्यो सृष्टिका बीचमा भगवानले ती सृज्य पदार्थहरूको रक्षा गर्नु, इत्यादि स्थितिमा यो सृष्टि पनि संरक्षित भएर रहन्छ। भगवानले यसलाई स्थितिमा राखिदिनुहुन्छ। यो हो सृष्टि, स्थिति र संहारको स्वरूप। एवं सर्वशरीरेषु भगवान् भूतभावनः संस्थितः कुरुते विष्णुरुत्पत्ति स्थिति संयमान्। भगवान विष्णु नै स्थिति, उत्पत्ति र विनाश गर्नेवाला हुनुहुन्छ। तात्पर्य पहिले पनि बताइसकिएको छ कि भगवान जगतका मूल हुनुहुन्छ, उहाँबाटै ब्रह्माको सृष्टि हुन्छ। ब्रह्माबाट भगवान शङ्करको सृष्टिको क्रम हामी सुनि नै रहेका छौँ। प्रजापतिहरूको सृष्टिको क्रम पनि सुनिरहेका छौँ। त्यसो भएको हुनाले सबै भगवानका सेवकहरू हुनुहुन्छ उहाँहरू, चाहे सृष्टिकर्ता हुनुहोस् चाहे संहारकर्ता हुनुहोस्। उहाँहरू सबैले गरेको सेवा भगवानकै सेवा हुन्छ र त्यो भगवानको कार्य नै हुन्छ। भगवान अलग अलग शरीरमा रहनुहुन्छ। ब्रह्माका अन्तर्यामी बनेर रहनुहुन्छ, शङ्करका अन्तर्यामी बन्नुहुन्छ, मनुहरूका अन्तर्यामी बनेर रहनुहुन्छ, दक्ष आदि गरेका प्रजापतिहरूको अन्तर्यामी बनेर कार्य गर्नुहुन्छ। यहाँसम्म कि हामी एक एक व्यक्तिहरू पनि कोही कार्य गर्दैछौँ यहाँ, यो सबै भगवानले नै गराउँदै हुनुहुन्छ, किनभने जीवका अन्तर्यामी भगवान हुनुहुन्छ। त्यस कारणले जीवात्मा एक कार्य हो भगवानको, भगवान कारण हुनुहुन्छ। भगवान कारण हुनुहुन्छ, जगत कार्य हो भन्ने सिद्ध हुनका निमित्त पनि एक कर्तृत्व हुनुपर्दछ जगतका लागि। त्यो हो भगवान मात्रै रक्षा गर्ने, सृष्टि गर्ने पनि भगवानले मात्रै र संहार गर्ने पनि भगवानले मात्रै भन्दा मात्रै उपनिषदको अर्थ पनि सिद्ध हुन्छ। यतो वा इमानि भूतानि जायन्ते
येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। जगतको अभिन्न निमित्तोपादान कारण केवल भगवान मात्र हुनुहुन्छ। सबै भगवानद्वारा नै गरिएका भएको हुनाले जसबाट गरिएको कार्य पनि भगवानबाट बनेकाले गरेको कार्य भगवानकै कार्य हुन्छ। त्यसकारणले यतोवा इमानि भूतानि जायन्ते, जुन परब्रह्म परमात्मा भगवानबाट यो सम्पूर्ण चराचर जगतको सृष्टि हुन्छ। येन जातानि जीवन्ति, यी प्राणीहरू सबै भगवानका कृपाद्वारा रक्षित हुन्छन्। यत् प्रयन्ति अभिसंविशन्ति, अनि कसैले मोक्ष साधना गरे भगवत तत्त्वलाई प्राप्त गर्दछन्। त्यो प्राप्त हुने प्राप्य वस्तु पनि भगवान नै हुनुहुन्छ। महाप्रलय भयो, त्यसबेला जगत गएर लीन हुने ठाउँ पनि भगवान नै हुनुहुन्छ। यसो भन्दा मात्रै जगतको कारण केवल एक र एकेश्वरवाद, भगवान मात्र ईश्वर हुनुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ, वेदान्त सिद्धान्त स्थापित हुन्छ। यो कुरा यहाँ श्री विष्णु पुराणमा बताउँदै हुनुहुन्छ। संस्थितः कुरुते विष्णुः उत्पत्ति स्थिति संयमान, सबै भगवान श्री विष्णुबाटै भएका हुन्, यो कुरा जान्नु पर्दछ। तीन प्रकारका शक्तिहरूको चर्चा गरिएको छ यहाँ। वैष्णवी शक्ति, एउटा सृष्टि शक्ति, अर्को स्थिति शक्ति र अर्को विनाश शक्ति। विनाश गर्नका लागि पनि शक्ति चाहिन्छ। मानव एउटा घडा छ, त्यो घडालाई तोड्न पर्यो भने हातमा मुङ्ग्रो लिनु पर्यो, त्यो मुङ्ग्रो उठाउन शक्ति चाहिन्छ। प्रहार गर्न पर्यो, प्रहार गर्न पनि शक्ति चाहिन्छ। त्यसकारणले विनाश पनि शक्तिद्वारा नै हुन सक्दछ। पालन त शक्तिकै काम हो, किनभने शक्ति बिना पालन हुन सक्दैन। झन् सृष्टि शक्ति छैन भने सृष्टि त हुनै नै सक्दैन। केही चिज बनाउनु पर्यो भने पहिले शक्तिकै आवश्यकता पर्दछ। कसरी त्यसलाई आवश्यक सामग्रीहरू जुटाउने अनि कसरी त्यसलाई निर्माण गर्ने, एक एक स्थानमा त्यो शक्तिको सदुपयोग बनेको हुन्छ। त्यसो भएको हुनाले सृष्टिका लागि एक शक्ति, जसलाई सृष्टि शक्ति अथवा सर्ग शक्ति भनेर बताइयो। त्यसै प्रकारले पालन शक्ति, जसलाई स्थिति शक्ति भनेर बताइयो। त्यसै गरी लय शक्ति, जसलाई विनाश शक्ति भनेर बताइयो। यी सबै वैष्णवी शक्ति हुन्, किनभने शक्तिका केन्द्र भनेका भगवान नै हुनुहुन्छ। हामीले पहिले पनि सुन्यौँ, परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। भगवानमा भएको शक्ति, ज्ञान, बल, क्रिया यी सबै स्वाभाविक हुन्। अरू सबैमा कहिले आउँछन् कहिले जान्छन् यिनीहरू। ब्रह्माजीमा पनि शरीर मिलेका बेलामा यो सर्ग शक्ति आउँछ। रुद्रमा पनि उहाँलाई शरीर मिलेका बेलामा त्यो विनाश शक्ति आउँछ। तर त्यो शरीर नमिलेका बेलामा उहाँहरूमा त्यो शक्ति रहँदैन। शक्ति केवल भगवानमै केन्द्रित हुन्छ। भृगु आदि गरेका, दक्ष आदि गरेका प्रजापतिहरू, उनीहरूमा आउने शक्ति भनेको पनि त्यो शरीर मिलेका बेला नै हो। त्यसकारणले यो उपाधि बसात मिल्ने शक्ति हो। यो शरीर हुँदाखेरि मिल्यो शक्ति, शरीर छुट्दा शक्ति पनि छुट्यो अरूमा। तर केवल परब्रह्म परमात्मा भगवान नारायण एक देवता हुनुहुन्छ, जसमा भएको शक्ति स्वाभाविक शक्ति हो, बल पनि स्वाभाविक हो, ज्ञान पनि स्वाभाविक हो, त्यसै गरी क्रिया पनि स्वाभाविक नै हो। यसरी जान्नुपर्दछ। पराशर महर्षिले बताउँदै जानुभयो, हे मैत्रेय, अहरनिश भगवानमा भएका यी तीन शक्तिहरू छन्, समान गतिद्वारा परिवर्तित हुन्छन्। कति बेला के आवश्यकता पर्दछ, किनभने सृष्टिका समयमा सर्ग शक्तिको आवश्यकता पर्दछ, स्थितिका समयमा स्थिति शक्तिको आवश्यकता पर्दछ, प्रलयका समयमा प्रलय शक्तिको आवश्यकता पर्दछ। त्यसकारण यिनीहरू आफ्ना आफ्ना गतिमा समान रूपमा चलिरहेका हुन्छन् भगवानका शक्तिहरू भनेर जान्नु। गुणत्रयमयम् हेतद ब्रह्मन् शक्तित्रयं महत् योति याति सयात्येव परम नावर्तते पुनः। भगवानले प्रकृतिका यी तीन गुणलाई कार्यका लागि मात्रै स्वीकार गर्नुहुन्छ। सृष्टि स्थिति संहारका निमित्त तत्कालमा स्वीकार गर्ने, तत्कालै कार्य पुरा भएपछि छोडिदिने। तर भगवान यी तीन शक्तिलाई लिएर तीन गुणभन्दा पर रहनुहुन्छ, प्रकृतिका सम्बन्धबाट टाढा। तर हेर्दाखेरि गुणत्रयमयम, देख्दाखेरि भगवान तीन गुणले युक्त हुनुहुन्छ भन्ने नै देखिन्छ। तर
भगवान त्रिगुणबाट विलक्षण हुनुहुन्छ, किनभने प्रकृतिले भगवानलाई स्पर्श गरेको हुँदैन। भगवान प्रकृतिमा हुनुहुन्छ, सारा जगत भगवानमा रहेको छ, तर प्रकृतिका गुणले भगवानलाई स्पर्श गरेको हुँदैन। त्यसकारणले भगवानमा जडत्वापत्ति रहँदैन, भगवान जड हुनुहुन्छ भन्ने यो शङ्का रहँदैन। त्यस्ता भगवान तीन गुणबाट पर हुनुहुन्छ। उहाँलाई जसले जानेको छ, योति याति स यात्येव परम नावर्तते पुनः, त्यस्ता त्रिगुणदेखि रहित भएका र समय विशेषमा त्रिगुणलाई स्वीकार गर्ने परब्रह्म परमात्मा भगवान नारायणलाई जसले प्राप्त गरेको छ, यी तीन गुणलाई जितेको छ, जसले भगवानलाई जान्नु भनेको गुणत्रयको वश्य भएको छैन, प्रकृतिको अधीनमा छैन, मायाको अधीनमा छैन, त्यस्तो भयो भने सयात्येव परम नावर्तते पुनः, उसैले भगवानलाई प्राप्त गर्दछ। किनभने भगवान पनि प्रकृतिका गुणले रहित हुनुहुन्छ। त्यस्ता भगवानसँग पुग्नका निमित्त ऊ पनि प्रकृति गुणले रहित हुन पर्दछ। प्रकृति सम्बन्ध सदाका लागि टुट्छ जति बेला, उस बेला जीव मुक्त भनेर बताइन्छन्। त्यस समयमा दिव्य मङ्गल विग्रह हुन्छ, प्रकृतिका दुर्गुण हुँदैनन्, नित्य कल्याण गुणहरू आविर्भूत हुन्छन्। त्यस बेला मात्रै भगवानलाई प्राप्त गर्दछन् उनले। भगवानलाई प्राप्त गरिसकेपछि पुनः संसारमा आगमन हुँदैन, सदैव भगवानको नित्य कैङ्कर्य गरेर रहन्छन्। त्यस्ता परतत्त्वलाई जगतका मूल हुनुहुन्छ, उहाँ नै ध्येय हुनुहुन्छ, उहाँ नै आराध्य हुनुहुन्छ, उहाँ नै शरण्य हुनुहुन्छ भनेर जान्नु नै वास्तविक मानव जीवनको परम कर्तव्य हो भन्ने सारलाई आजका श्रृङ्खलामा श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई बताउनुभयो। समय भइसक्यो, अब अगाडि मैत्रेय ऋषिको जिज्ञासा कस्तो रहन्छ र पराशर महर्षिले कस्तो उपदेश गर्दै जानुहुन्छ, यो सुन्न भने अर्को श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। कथालाई यहीँ नै विश्राम गरौँ। जय श्रीमन्नारायण। जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण